करीब ईसापूर्व 300 तिर भारतको मुजफ्फरपुर जिल्लाको वैशाली भन्ने स्थानबाट नेपालतर्फ आएका लिच्छवीहरूको इतिहास महत्त्वपूर्ण रहेको छ। नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णयुगको रूपमा समेत चिनिन्छ। आजको भिडियोमा हामी लिच्छवी कालका महत्त्वपूर्ण घटनाहरूको बारेमा बताउनेछौँ। तपाईँलाई यो भिडियो लास्टसम्म हेरेपछि कस्तो लाग्छ, कृपया तपाईँको मनमा लागेको विचार कमेन्ट गर्न भने नछुटाउनुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न भने नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ। करिब ईसापूर्वको 300 तिर भारतको मुजफ्फरपुर जिल्लाको वैशाली भन्ने स्थानबाट लिच्छवीहरू नेपालमा प्रवेश गरेको मानिन्छन्। नेपालमा त्यस समयमा किराँतहरूको शासनकाल थियो। पश्चिमतर्फबाट आएका सोमवंशी राजपूतहरूले किराँतहरूलाई पराजित गरेर शासन सत्ता आफ्नो हातमा लिएका थिए। सोमवंशीहरूको राजधानी गोदावरीमा थियो। प्रथम सोमवंशी राजा भनेर निमिषलाई चिनिन्छ भने अन्तिम सोमवंशी राजा भनेर भास्कर वर्मालाई चिनिन्छ। वास्तवमा लिच्छवी वंशले नेपालमा शासन गर्ने थिएन, तर यिनीहरूले शासन गर्न पुगे, जसको कारण थियो भास्कर वर्मा निसन्तान भएकोले यिनले गौतम सूर्यवंशीय क्षेत्रीय राजपूत भूमि वर्मालाई पाली आफ्नो उत्तराधिकारी बनाएका थिए। यसरी लिच्छवी वंशको शासन सुरु भयो। नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णयुग मानिन्छ, किनभने यस समयमा नेपालको व्यापार निकै राम्रो रहेको थियो। नेपालमा बनेका विभिन्न कलात्मक मठ मन्दिरहरू आदि यसका उदाहरणका रूपमा समेत परिचित रहेका छन्। लिच्छवीकालीन राजा मानदेवको पालामा मानगृह भन्ने एकदमै ठुलो भवन निर्माण भयो, जुन अत्यन्तै कलात्मक थियो। मानदेव पछिका लिच्छवीकालीन राजा एकदमै चर्चामा आउने राजाका रूपमा अंशु वर्मा चिनिन्छन्, जसले एकदमै महत्त्वपूर्ण कार्यहरू गरेका थिए। अंशु वर्माले 16 वर्षसम्म शासन सत्ता आफ्नो हातमा लिएका थिए। अंशु वर्माले विभिन्न प्रकारका महत्त्वपूर्ण कार्यहरू गरेका छन्, जसमा बलम्बुमा मानव बस्ती बसाउने, शब्दविद्या ग्रन्थको रचना गर्ने, भद्र दिवासको निर्माण गर्ने आदि काम यिनले गरेका हुन्।